सुगौली सन्धि भएर इस्ट इन्डिया कम्पनी भारतमा गाभिनु नै दार्जिलिङवासीका लागि दुर्भाग्यपूर्ण भएको दार्जिलिङका नेता विमल गुरुङको भनाई। गोर्खाहरूलाई गोर्खाल्यान्ड नदिने भए जमिनसँगै पुरानै देशमा फर्काइदिन मोदीलाई गरे आग्रह। भारतलाई लाग्यो अहिलेसम्मकै निकै ठूलो झट्का। आगामी मार्चमा हुने रुसको राष्ट्रपतीय निर्वाचनमा पुटिन सहित 10 जनाको उम्मेद्वारी पर्यो। कुन उम्मेद्वारले मार्लान् त रुसको राष्ट्रपतिमा बाजी? यस्तो छ मत सर्वेक्षण। उत्तर कोरियाले 2024 लागेसँगै थप 3 महत्त्वपूर्ण जासुसी उपग्रह अन्तरिक्षमा तैनात गर्दै अमेरिकी राष्ट्रपति कार्यालयसँगै जापान र दक्षिण कोरियाको सैन्य बेसको गोप्य कुरामा जासुस गर्ने। सन् 1948 यताका अन्य द्वन्द्वमा मारिएका मानिसको सङ्ख्याभन्दा बढी मानिस 2023 द्वन्द्वमा नै मारिएको प्यालेस्टाइनको दावी। प्यालेस्टाइनले आफ्नो 1 इन्च भूभाग पनि नछाड्ने राष्ट्रपति अब्बासले दिए चेतावनी। प्रभु शाहको आम आदमी पार्टीले बनायो आइटी आर्मी। तराईका जिल्लामा धमाधम आर्मी ट्रेनिङ दिँदै आखिर किन खोलियो त आइटी आर्मी? के द्वन्द्व गर्ने खोजिएको हो त? यसबारेको जानकारी र डेनमार्ककी महारानीद्वारा नयाँ वर्षको अवसरमा राजगद्दी त्यागेको घोषणा। 53 वर्षीय शासनकालबाट सन्यास लिँदै छोरालाई लगाइन् दरबारको जिम्मा। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। साथै तपाईँले हाम्रो समाचार ग्रेटर नेपालको अफिसियल फेसबुक पेजबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ। अब समाचार विस्तारमा। दार्जिलिङका प्रमुख राजनीतिज्ञ विमल गुरुङले भारत सरकारले गोर्खाल्यान्ड नदिने भए दार्जिलिङलाई पुरानै देशमा फर्किन दिनुपर्ने बताएका छन्। घुमाउरो शैलीमा नेपालको नाम नलिइकनै उनले यस्तो बताएका हुन्। एक अन्तर्वार्ताका क्रममा गुरुङले भनेका छन्, हामी शरणार्थी भएर भारतको जमिनमा आएको होइन, हामी त जमिनसँगै भारतमा आएको हो। यदि भारतले हाम्रो पीरमर्का बुझ्दैन, नरेन्द्र मोदीले हाम्रो पीरमर्का बुझ्दैनन् भने हाम्रो जुन देश हो त्यहीँ फर्किन दिनु पर्यो। हामी राजी खुसीका साथ जमिनसँगै फर्किन तयार रहेका छौँ, उनले भनेका छन्। साथै उनले अर्को फरक प्रसङ्गमा भाजपाले जति चिल्ला कुरा गरे पनि गोर्खाल्यान्ड राज्य दिन्छ भनेर आफूलाई रत्तीभरको विश्वास पनि नलागेको बताएका छन्। उनले सुगौली सन्धि हुनु र सन्धि मार्फत हामी इस्ट इन्डिया कम्पनीको तत्कालीन भारत सरकारमा गाभिनु नै ठुलो दुर्भाग्य भएको बताएका छन्। उनीहरूले प्रमाण दियोस् न त हामी चाहिँ यो देशको होइन, यो तिमीहरू चाहिँ यो जग्गाको हो भनेर भन्नुहोस्, हामी त्यहीँ जान्छौँ नि त होइन, हामी त जमिनसँग आएको जमिनसँग जान्छौँ नि, बताऊ न हामीलाई, बुझेन, बताऊ न हामीलाई, हामी जमिनसँग जान्छौँ, हामी त्यसै फोकटमा हाम्रो बाजे बोजूले चाहिँ आज यहाँनिर त्यसै फोकटमा आएको हो भने त यो त हामी जमिनसँगै छौँ र अचानक कसरी अब गाभियो यो जग्गाहरूमा होइन। तर यो चाहिँ हाम्रो लागि एकदमै अभाग्य एकदमै डरलाग्दो उयो भयो। मेरो कुरा चाहिँ के हो भने मैले धेरै अघिको दिनहरूमा राजनीति गर्दाखेरि नमिलेर राजनीति गरेँ, हजुर, एक कुरो राजनीति गरेँ, एउटै मान्छे एउटै पार्टीलाई मात्रै हेरेँ, त्यो चाहिँ बिजेपी अन्धभक्त भएर, हजुर, बुझ्यो नि, यसले चाहिँ सानो सानो राज्य बनाउँछ र सानो सानो राज्य चाहिँ अब हामीलाई पनि चाहियो, हजुर, र हामी चाहिँ अब उहाँहरूलाई यसरी योगदान दिएको र उहाँहरूले हाम्रो यो चिजलाई हेर्छ भनेर एउटा विश्वास। अनि मेनिफेस्टोमा सङ्कल्पत्रमा हाल्नु भनेको चाहिँ के भने यो सङ्कल्पत्रभित्र हालेको कुरा चाहिँ गर्छु भनेको हो। अन्त अरूको लागि जस्तै लद्दाखको लागि चाहिँ उनीहरूले गर्यो, 3 तलाकको लागि गर्यो, एनआरसीको लागि गर्यो है, काश्मीरलाई 2 टुक्रा बनायो, तर गोर्खाको लागि नाम आउँदा चाहिँ गोर्खाको लागि चाहिँ किन नगरेको भन भने चाहिँ गोर्खा चाहिँ के हो? उनीहरूले प्रमाण दियोस् न त हामी चाहिँ यो देशको होइन, यो तिमीहरू चाहिँ यो जग्गाको हो भनेर भन्नुहोस्, हामी त्यहीँ जान्छौँ नि त होइन, हामी त जमिनसँग आएको जमिनसँग जान्छौँ नि, बताऊ न हामीलाई, बुझेन, बताऊ न हामीलाई, हामी जमिनसँग जान्छौँ, हामी त्यसै फोकटमा हाम्रो बाजे बोजूले चाहिँ आज यहाँनिर त्यसै फोकटमा आएको हो भन त यो त हामी जमिनसँगै छौँ र अचानक कसरी अब गाभियो यो जग्गाहरूमा होइन। तर यो चाहिँ हाम्रो लागि एकदमै अभाग्य एकदमै डरलाग्दो उयो भयो र आज आएर भोग्नु परिरहेको छ र आज सरकारले बताओस् हामीलाई, सरकारले चाहिँ भनोस् हामी कहाँको मान्छे हो, हामी कहाँ जानुपर्छ भनोस्, मोदीले भनोस् हामीलाई, होम मिनिस्टरले भनोस्, अरू अरूले भनोस् न हामीलाई, किन चाहिँ यसरी हामीलाई चाहिँ एउटा भेकमा राखेर काम गर्छ, कुरा राखोस् क्लियर।
र अनि तपाईले जति पनि जनसभामा जानु हुन्छ भन्नु हुँदैछ कि 2024 मा जसले गोर्खाल्यान्डको कुरा गर्छ म उसलाई सपोर्ट गर्छु भन्नु हुँदैछ तर रिसेंटली तपाईले लाइक बीजेपी को पुरा विरोध गरिराख्नु भएको छ भनेपछि 2024 मा त कुनै अर्को विकल्प त छैन हाम्रोमा आउँदैन टिम सब आउँदैन मेरो सेवा त अनि भाइको कन्सेप्ट के छ मेरो कन्सेप्ट आउँदैन हजुर हैन लाइक अब हैन तपाईको अब भन्ने अनुसार चाहिँ अब गोर्खाल्यान्डको लागि चाहिँ हामी कसको लागि कसको माथि चाहिँ सपोर्ट गर्छौं जसले मलाई सपोर्ट गर्छ अब तपाईले बीजेपीले त तपाईले अलरेडी भन्नुभयो कि जब पीएम र होम मिनिस्टर उले त गर्छु भन्दा पताउँदिन म उले त गर्छु भन्दा पताउँदिन यत्रो ढाटेर राज्य त्यसै भए अब कसको माथि चाहिँ हामी ट्रस्ट गर्न सकौँ मेरो सोचाइ के भने आज मैले मिलेर काम गर्दै छु पर्मनेंट पोलिटिकल सल्युसन चाहिँ के हो भन्ने कुरा चाहिँ म हामीले स्पष्ट रूपमा कुराहरू गर्छु अनि हामीले आज बङ्गालमा बसेर राजनीति गर्दैछौँ अब बङ्गालको शासन प्रणालीलाई पनि हामी अपिल गर्न चाहन्छौँ कि आज मिस ममता ब्यानर्जीले चाहिँ गोर्खाल्यान्ड चाहिँ मेरो हातको देखिको बाहिरको कुरा हो यो चाहिँ भारत सरकारले सोच्छ भारत सरकारले दिन्छ भनेर अलरेडी भनेको हो कि होइन भनेको हो नि त अनि भारत सरकारले अलरेडी उहाँले दिन्छ भनेर भनिसकेपछि हामी ममता ब्यानर्जीलाई पनि रिक्वेस्ट गर्छौँ कि भारत सरकारले आज दिन्छ भने अब तपाईँले पनि अपिल गरिदिनुहोस् भारत सरकारलाई होइन बुझेन म सुन न ममता ब्यानर्जीले त भन्नुभएको छ कि म बङ्गालसँग चाहिँ यहाँ सुन न त्यही त मैले भन्दैछु त अन्त उहाँले अलरेडी भनेको छ यो के अरे गोर्खाल्यान्ड चाहिँ भारत सरकारको टपिक्स हो भारत सरकारसँग बात मार्दा भनेर भन्दैछ मेरो टपिक्स होइन भने अनि टपिक्सलाई आज हामीले फोकस बनाउनुलाई अलिक दरिलो बनाउनुलाई चाहिँ आज हामी मिलेर काम गर्दैछौँ भने हामी उहाँलाई एउटा माध्यम बनाउँछौँ कि तपाईँ चाहिँ अब गोर्खाल्यान्ड चाहिँ आज तपाईँको टपिक्स देख्नु बाहिरको कुरा हो र यो भारत सरकारको टपिक्स हो भने तपाईँले अब यसलाई माध्यम बनाएर अगाडि बढिदिनुहोस् हामी कुरा राख्छौँ नि यो कुरा बुझ्यौ नि हामी यो चिजलाई लिएर जान्छौँ अगाडि युक्रेनसँगको युद्धबीच रुसमा सन् 2024 को मार्चमा राष्ट्रपति पदका लागि निर्वाचन हुँदैछ सन् 1991 सोभियत सङ्घको विघटनपछि यो 8 राष्ट्रपतीय चुनाव हो सत्तारूढ राष्ट्रपति भ्लादिमिर पुटिन 5 कार्यकालका लागि चुनावी मैदानमा रहेका छन् उनी स्वतन्त्र उम्मेद्वार बनेका छन् तर उनी निकट पार्टी रसिया युनाइटेडले उम्मेदवारी दिएको छैन स्वतन्त्र उम्मेद्वार बने पनि उनलाई पार्टीको समर्थन र सहयोग हुनेछ सन् 1993 जनमत सङ्ग्रहबाट अनुमोदित रुसको संविधानमा एउटै व्यक्ति निरन्तर 2 पटकभन्दा बढी राष्ट्रपति हुन नपाउने प्रावधान रहेको थियो आफ्नो पहिलो र दोस्रो कार्यकालपछि राष्ट्रपति पुटिनले यो प्रावधानको पालना गरेका थिए तर सन् 2020 संविधान संशोधन गर्दै 2 कार्यकालको प्रावधान हटाइयो सोभियत सङ्घको पतनपछि बोरिस यल्त्सिन 2 कार्यकाल रुसको राष्ट्रपति बनेका थिए सन् 2000 सत्तामा पुगेका पुटिन 24 वर्षदेखि निरन्तर शक्तिमा रहेका छन् उनी सोभियत नेता जोसेफ स्टालिनपछि सबैभन्दा लामो समय सत्तामा रहने राजनीतिज्ञ हुन् सोभियतकालमा स्टालिनले 29 वर्ष लामो शासन गरेका थिए पुटिनको पहिलो र दोस्रो कार्यकाल सन् 2000 देखि 2008 रह्यो संवैधानिक प्रावधान अनुसार बीचको एक कार्यकालमा उनले आफ्ना नजिकका मित्र दिमित्री मेदेभेदेभलाई राष्ट्रपति बनाए तर प्रधानमन्त्रीका रूपमा सत्ताको बागडोर भनी आफैले राखे सन् 2012 यता उनले तेस्रो र चौथो कार्यकालमा करिब 12 वर्ष लामो शासन गरेका छन् यसपटकको मतदान मार्च 15 देखि 17 हुँदैछ पहिलो चरणमा कसैले न्यूनतम 51% मत प्राप्त नगरे दोस्रो चरणको निर्वाचन अप्रिल 7 हुनेछ मे 7 नवनिर्वाचित राष्ट्रपतिले कार्यकाल प्रारम्भ गर्नेछन् यसपटकको निर्वाचनमा 10 उम्मेद्वार रहेका छन् तीमध्ये 7 राजनैतिक दलसँग सम्बन्धित र 3 स्वतन्त्र उम्मेद्वार रहेका छन् राष्ट्रपति पुटिन स्वतन्त्र उम्मेद्वारमध्ये एक हुन् रुसी महासङ्घको कम्युनिस्ट पार्टी संसदमा दोस्रो ठुलो दल हो यो सोभियतकालमा 74 वर्ष शासन गरेको कम्युनिस्ट पार्टीको उत्तराधिकारी दल पनि हो सोभियत सङ्घको विघटनपछिका अधिकांश राष्ट्रपतीय निर्वाचनमा यो दलको उम्मेद्वारले दोस्रो मत प्राप्त गरी प्रमुख प्रतिपक्षी हुने गरेका थिए तर यसपटक यो दलले गठबन्धन साझेदार एपिआरका उम्मेद्वार निकोलाई मिखाइलो बीच खार्नितो नोभलाई समर्थन दिने भएको छ यो दलले अघिल्ला निर्वाचनमा सत्तारूढ राष्ट्रपति पुटिनलाई नै समर्थन गर्ने गरेको थियो मत सर्वेक्षणहरूले आगामी चुनावमा पनि पुटिनले नै जित्न सक्ने देखाएका छन् रुसमा करिब 11 करोड मतदाता रहेका छन् 8 करोड मत खस्ने अनुमान गरिएको छ सन् 2018 चुनावमा 67.5% मत खसेको थियो रुसको जनसङ्ख्या करिब 14.5 करोड रहेको छ
पुटिन सत्तामा बसेको लामो समय भइसकेको र युक्रेन युद्धका दौरान चुनाव भइरहेको सन्दर्भमा यो चुनाव उनलाई पहिलेभन्दा कठिन हुन सक्ने अनुमान कतिपयको रहेको छ। तर बलियो निकटतम प्रतिस्पर्धी नभएकाले पुटिन राजनीतिक फाइदामा हुन सक्दछन्। यो चुनावमा विपक्षी नेता अलेक्सी नाभाल्नीले पुटिनलाई चुनौती दिन सक्ने अनुमान रहेको थियो। तर उनलाई जेल हालेर पुटिनले आफ्नो बाटो सफा पारेका छन्। त्यहाँको निर्वाचन आयोगले नाभाल्नीलाई चुनाव लड्न अयोग्य घोषणा गरेको छ। उनलाई साइबेरिया श्रम शिविरमा पठाइएको छ। उत्तर कोरियाको सरकारी मिडियाका अनुसार देशले आफ्नो सेनालाई बलियो बनाउने उद्देश्यले अर्को वर्ष थप 3 जासुसी उपग्रह प्रक्षेपण गर्ने घोषणा गरेको छ। यसलाई सन् 2024 लागि प्रमुख योजनाको रूपमा लिएको त्यहाँको सरकारी समाचार संस्था केसिएनएलले जनाएको छ। उत्तर कोरियाले गत महिना एउटा जासुसी उपग्रह अन्तरिक्षमा पठाएको थियो। उक्त उपग्रहले अमेरिका र दक्षिण कोरियाली सैन्य साइटहरूका तस्विरहरू पठाएको दावी गरिएको थियो। कोरियाको सत्तारूढ वर्कर्स पार्टीको वर्ष अन्तको बैठकमा त्यहाँका सर्वोच्च नेता किम जोङ उनले सन् 2024 लक्ष्य तय गरेका छन्। यस भेटमा उनले आणविक महत्त्वाकांक्षालाई अघि बढाउन आफूसँग अर्को विकल्प नभएको बताएका छन्। किम जोङ उनले पनि सन् 2024 दक्षिण कोरियासँगको आफ्नो देशको सम्बन्धमा आधारभूत परिवर्तन देख्ने बताएका छन्। उनले आफ्नो देशको दक्षिण कोरियासँग विलय अब सम्भव नभएको बताएका छन्। उनका अनुसार दक्षिण कोरियाले आफ्नो देशलाई शत्रु जस्तै व्यवहार गर्छ। किम जोङ उनले यस्तो कुरा गरेको सायद यो पहिलो पटक हो। विज्ञहरूले यसलाई उत्तर कोरियाको नीतिमा आधिकारिक परिवर्तनका रूपमा लिएका छन्। उनले आणविक कार्यक्रमसहित आफ्नो सेनालाई सम्भावित युद्धको तयारी गर्नको लागि पनि भनेका छन्। उनले संयुक्त राज्य अमेरिकाले चाल चालिरहेको आरोप लगाउँदै आएका छन्। त्यसको लागि आफ्ना सेनालाई तयारी अवस्थामा रहन उनले भनेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्यालेस्टाइनी केन्द्रीय तथ्याङ्क विभागले सन् 1948 यताका अन्य वर्षभन्दा सन् 2023 द्वन्द्वमा बढी प्यालेस्टाइनी नागरिकको मृत्यु भएको जनाएको छ। विभागका अनुसार सन् 2023 22,404 प्यालेस्टाइनीको मृत्यु भएको छ। अक्टोबर 7 इजरायल र गाजाको सत्तारूढ हमासबीच द्वन्द्व सुरु भए यता प्यालेस्टाइनी 22,141 मृत्यु भएको र इजरायली आक्रमणमा भएका मृत्युमध्ये 98% मृत्यु गाजामा भएको छ। गाजामा अहिलेसम्म करिब 9,000 बालबालिका र 6,450 महिलाको मृत्यु भएको छ भने अक्टोबर 7 यता वेस्ट ब्याङ्कमा 319 प्यालेस्टाइनी मारिएका छन्। प्यालेस्टाइनी राष्ट्रपति महम्मद अब्बासले आफ्ना जनता आफ्नो भूमिबाट विस्थापित भएको स्वीकार नगर्ने बताएका छन्। फतह आन्दोलनको स्थापनाको 59 वर्षगाँठको अवसरमा जारी वक्तव्यमा अब्बासले प्यालेस्टाइनी प्राधिकरणले आफ्नो 1 पनि भूभाग नछोड्ने र गाजाप्रतिको आफ्नो जिम्मेवारीबाट पछि नहट्ने बताएका छन्। अब्बासले सैन्य समाधानले कसैलाई शान्ति वा सुरक्षा प्रदान गर्नुको साटो यस क्षेत्र र बाँकी विश्वलाई अस्थिर बनाउने बताएका छन्। उनले प्यालेस्टाइनको स्वतन्त्रता र स्वतन्त्रताको अधिकारलाई मान्यता दिने अन्तर्राष्ट्रिय कानुन र प्रस्तावहरूमा आधारित राजनीतिक समाधानका लागि आह्वान गरेका छन्। प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाले पार्टी निकट अर्धसैनिक बल भन्दै आइटी सेना निर्माण गरेको छ। शनिबार आम जनता पार्टीको स्थापना दिवसको अवसरमा आयोजित आइटी आर्मीको राष्ट्रिय भेलासहित सुरु भएको तालिम रौतहटको मौलापुरमा जारी रहेको अध्यक्ष प्रभु शाहले जानकारी दिएका छन्। उनका अनुसार तालिम एक साता चल्नेछ। उक्त तालिममा आइटी सम्बन्धी प्रशिक्षणदेखि सैनिक अभ्यास समेत गराइएको बताइएको छ। आइटी आर्मीको प्रदेश अध्यक्ष बालाशङ्कर कुशहवाले अहिलेको सूचना प्रविधिको युगमा युवाहरूलाई आइटी सम्बन्धी तालिम आवश्यक रहेको बताएका छन्। आइटी बिना देशको विकास सम्भव नभएको भन्दै उनले वैदेशिक रोजगारीमा भइरहेका ठगी रोक्न तथा भगौडा दलालबाट देशलाई बचाउन आइटी सेना निर्माण अपरिहार्य आवश्यकता भइसकेकाले तालिम समेत सञ्चालन गरिएको उनको भनाइरहेको छ। आजपाले अहिलेको व्यवस्था असफल भइसकेको दावी गर्दै देशलाई सङ्कटबाट बचाउन तत्काल अन्तरिम सरकार गठनको माग गर्दै आएको छ। आजपाका अध्यक्ष शाहले सुरक्षा अधिकारीहरू देशको सङ्कटबारे चिन्तित नभए पार्टीको लुटतन्त्रलाई चोख्याउन नै लागे चुप लागेर नबस्ने बताएका छन्। अहिलेको संविधानले देश र जनतालाई निकास नदिने ठोकुवा गर्दै उनले अन्तरिम सरकार गठन हुनुपर्छ भन्ने पार्टीको धारणा रहेको बताएका छन्। डेनमार्ककी महारानी मार्गरेट द्वितीयले नयाँ वर्षको टेलिभिजन सम्बोधनमा आफ्नो राजगद्दी परित्यागको घोषणा गरेकी छन्।
उनले 14 जनवरीमा औपचारिक रूपमा आफ्नो पद छाड्ने छिन्। त्यो दिन उनी रानी बनेको 52 वर्ष हुनेछ। म सिंहासन मेरो छोरा राजकुमार फ्रेडरिकरलाई छोड्नेछु, उनले घोषणा गरिन्। 83 वर्षीय मार्गरेट हाल विश्वमा शासनमा रहेकी एकमात्र रानी हुन् भने उनी युरोपमा सबैभन्दा लामो समयसम्म पदमा रहेकी छन्। उनले सन् 1972 आफ्ना पिता राजा फ्रेडरिक नवौको मृत्युपछि सिंहासन ग्रहण गरेकी थिइन्। सन् 2023 सुरुमा आफ्नो ढाडको शल्यक्रियापछि उनले समयको सोच विचारपछि यो निर्णय गरेको खुलासा गरिन्। प्रधानमन्त्री मेटे फेडरिकसनले रानीलाई उनको सेवाको लागि धन्यवाद दिएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।